अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसीसी सम्झौताको प्रतिलिपि कुन हो? पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउबाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसीसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौँ। उहाँले युवराज सङ्ग्रौलाले यो एमसीसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईँले हुनुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसीसी सम्झौता अध्ययनै नगरिकन हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसीसी सम्झौताको प्रतिलिपि कुन हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? त्यसलाई अहिले संसदमा पेश गर्न मिल्छ? विषयमा केन्द्रित हुनु होला। फौजदारी अभियोग भन्दा पनि महत्त्वपूर्ण विषय हो यो सभामुख महोदय। देशै फौजदारी अभियोगमा पर्ने स्थिति छ सभामुख महोदय। सन् 2017 मा नेपाली सेनाको छाउनी स्थित रेन्जरगनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शङ्कर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसीसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शङ्कर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। हाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले एमसीसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासङ्घका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट छली गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ। सभामुख महोदय, प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसीसी सम्झौताको अनुसूची 1 मा भूतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018 मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले $50 करोड सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। मान्य सदस्य, विषयमा केन्द्रित रहनु होला। यही हो, सबै विषयमै केन्द्रित छ सभामुख महोदय। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र
भारतको विशाखापत्तनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसिसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017मा नेपाली सेनाको छाउनीस्थित रेन्जरगनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। सभामुख महोदय, दफा 6.8मा एमसिसीको हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नव उपनिवेश जस्तै ठान्नु हो। सम्झौताको दफा 7.1मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने प्रावधान नेपालको संविधान र ऐन मान्य सदस्य, समय सकिसकेको छ। देशभित्र एमसिसी सम्झौताको व्यापक चर्चा छ र यो सम्झौता देशको हितमा छैन। यो अमेरिकी सहयोग होइन, यो विष जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, सम्झौताको अनुसूची 5 मा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने प्रावधान लेखिएको छ। के यसको अर्थ नेपाल सार्वभौम र स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो? के नेपाल त्यस्तो हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? त्यसलाई अहिले संसदमा पेश गर्न मिल्छ? विषयमा केन्द्रित हुनु होला। फौजदारी अभियोग भन्दा पनि महत्त्वपूर्ण विषय हो यो सभामुख महोदय। देशै फौजदारी अभियोगमा पर्ने स्थिति छ सभामुख महोदय। तसर्थ यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शङ्कर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसिसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शङ्कर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले एमसिसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासङ्घका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट छली गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउबाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसिसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौँ। उहाँले युवराज सङ्ग्रौलाले यो एमसिसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईँले हुनुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो। र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसिसी सम्झौता अध्ययनै नगरिकन हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसिसी सम्झौताको प्रतिलिपि कुन हो? समय सकियो। एमसिसी सम्झौता खारेज गराउन नेपाली जनता सम्पूर्ण शान्तिपूर्ण सडक आन्दोलनमा छन् र यस विषयमा
भदौ 18 गते सम्झौताबारे एमसिसी कार्यालय वासिङटनमा प्रश्नको सूची पठायो नेपाल सरकारले। एमसिसी कार्यालयले भदौ 23 गते प्रश्नको जवाफ काठमाडौँ स्थित अमेरिकी राजदूतावास मार्फत नेपाल सरकार अर्थमन्त्रीलाई पेश गर्यो। एमसिसी कार्यालय वासिङटनको जवाफमा सम्झौता हिन्द प्रशान्त रणनीति माटट नभएको, अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नभएको, नेपाल सरकार र अन्य मुलुक वा निकाय बीचका सम्झौतालाई कुनै असर नगर्ने, नेपाली जनताको हितका परियोजना कार्यान्वयन गर्न 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्ने उल्लेख छ। सभामुख महोदय, अमेरिकी रक्षा विभागको सन् 2019 को स्वतन्त्र र खुला हिन्द प्रशान्त साझा अवधारणामा अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2017 को नोभेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हामी धेरै पछिसम्मका लागि सैन्य गठबन्धन वी एलिज इन द इन्डो पेसिफिक फर लङ टाइम हुने बताएको उल्लेख छ। नेपालको निम्ति अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। नेपालमा एमसिसी सम्झौताको विरोध बढेपछि राजदूत बेरीले सन् 2020 फेब्रुअरीमा एमसिसी र हिन्द प्रशान्त रणनीति फरक भएको झुठा बोले। दक्षिण र मध्य एसियाका निम्ति अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस जी वेल्सले सन् 2018 अगस्त महिनामा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपाललाई एमसिसी अन्तर्गत 50 करोड डलर सहयोग हुने बताएका थिए। सभामुख महोदय, हिन्द प्रशान्त रणनीति आइपिएस 2019 को जुनको प्रतिवेदनमा सन् 2004 देखि नै एमसिसी अन्तर्गत हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले सहयोग गरिरहेको उल्लेख छ। सो प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रका 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने, यो सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने तथा नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने समेत उल्लेख छ। तर श्रीलङ्काले एमसिसी सम्झौता खारेज गरिसक्यो। सन् 2019 जनवरीमा नेपाल आएका हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसनले प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेर यो एमसिसी सम्झौताबारे सल्लाह गरेका थिए। उनी नेपाली सेनाको तालिम केन्द्र 5 खालमा पनि पुगेका थिए। के नेपालको सैनिक सुरक्षाका सबै क्षेत्र विदेशी सैन्य अधिकारीलाई देखाउन मिल्छ? नेपालको कूटनीति यति कमजोर किन भनेर जनताले प्रश्न उठाइरहेका छन्। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर डेभिडसन सन् 2019 मार्च 7 मा सिङ्गापुरमा पुगेर स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त रणनीतिबारे बोलेका थिए। सन् 2018 डिसेम्बरमा वासिङटनमा पुगेका हाम्रा मन्त्रीहरूले पनि त्यहाँका विदेश मन्त्री पोम्पेयोसँग भेटेर आइपिएस अन्तर्गतको 50 करोड डलर र प्रजाको कोरिया विरुद्धको अमेरिकी नाकाबन्दीलाई समर्थन गरेका थिए। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्ने छ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। अहिले सरकारले र सरकारका नेताहरूले एमसिसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसिसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो केही पनि नगरोस्, कुरा मात्रै गरोस्, अघिल्लो सरकारलाई आरोपित गरिरहियो। परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै 2/3 सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो, क्रान्ति हो, प्रतिक्रान्ति हो,
हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रति हस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख, समृद्धि, लोकतन्त्र आदि माथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौँ। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ सभामुख महोदय। हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु म। हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका, कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घण्टा भित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्। हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो? यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन। दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनु पर्दछ, कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने? हामी एउटा संजोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो। उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु। नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले? सम्माननीय सभामुख महोदय, त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नु पर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति, दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ। त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले, गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसकेँ, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु, त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटिएका छन्। उनीहरूले सूचना पाउनु पर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनु पर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद।